फाइनली हाम्रो चाहिँ पेमेन्ट रिसिभ भइसकेको छ स्क्रिनमा र यहाँ तपाईहरुले देखाइदिन्छु म $5 एन्ड यहाँ देखाएको छ पेड फ्रम Broad is LLC $5. We are happy to inform you that your order of Skrill $5 has been fulfilled भनेर $5 चाहिँ मेरो Skrill एकाउन्टमा पठाइदिएको छ र यता जीमेलमा हेर्ने हो भने Ysense ले एउटा मेल पनि गरेको छ We have completed your Skrill deposit भनेर भनेको छ र त्यो मेल आउने बित्तिकै यता स्क्रिनमा पनि एउटा मेल आएको छ Good news, you have got $5 from Broad is LLC भनेर एउटा मेल पनि आएको छ सो यो एप्लिकेसनबाट यो वेबसाइटबाट चाहिँ हामीले राम्रोसँग काम गर्न सक्यो भने राम्रोसँग अर्निङ गर्न सक्छौं सो यो वेबसाइटलाई चाहिँ म तपाईहरुलाई प्रायोरिटी दिन्छु कि तपाईहरुले गर्नु अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने Ysense is the best platform जहाँबाट हामीले आफ्नो एक्स्ट्रा टाइमहरुलाई चाहिँ स्पेन्ड गरेर राम्रो अर्निङ गर्न सक्नुहुन्छ वेलकम ब्याक टु माई अनदर भिडियो आजको भिडियोमा म तपाईहरुलाई Ysense को लाइभ विथड्रल गरेर देखाउने छु एन्ड मैले Ysense को अर्निङ गर्ने भिडियो कसरी अर्निङ गर्न सकिन्छ भनेर पहिला नै भिडियो बनाइसकेको छु त्यो भिडियो तपाईहरुले मेरो YouTube च्यानलमा भेटाउन सक्नुहुन्छ भने आजको भिडियोमा चाहिँ ढिरै नगरिकन जस्ट लाइभ विथड्रल गरेर देखाउने छु सो त्यसको लागि म सबभन्दा पहिला आफ्नो ब्राउजर खोल्छु र Ysense एकाउन्टलाई लगइन गर्छु एन्ड लगइन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो Ysense को एकाउन्ट डिटेल्स तपाईहरुले देख्न सक्नुहुन्छ युजर आईडी नेम इमेल एन्ड मेरो अवेलेबल ब्यालेन्स तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एन्ड जस्ट यसलाई चाहिँ हामी विथड्र गर्नको लागि यहाँ क्याश आउटमा क्लिक गर्छौं यहाँ तपाईहरुले यहाँबाट क्याश आउटमा पनि क्लिक गर्न सक्नुहुन्छ एन्ड मसँग चाहिँ $5.27 रहेको छ र यसलाई चाहिँ हामी सिधै स्क्रिनमा विथड्र गर्नेछौं एन्ड मिनिमम विथड्र अमाउन्ट भनेको $5 रहेको छ एन्ड म्याक्सिमम चाहिँ तपाईहरुले जति पनि विथड्र गर्न सक्नुहुन्छ 100 देखि माथि एन्ड नेपालमा चाहिँ म तपाईहरुलाई स्क्रिल र पायोनियर को युज गरेर चाहिँ विथड्र गर्नको लागि सजेस्ट गर्छु भने म चाहिँ यहाँबाट स्क्रिल को युज गरेर विथड्र गर्ने छु एन्ड मेरो चाहिँ $5 रिडिम गर्नको लागि $5.05 चाहिँ यहाँबाट काट्ने छ एन्ड जस्ट तपाईहरुले यहाँबाट आफ्नो एकाउन्ट पासवर्ड Ysense को एकाउन्ट पासवर्ड हाल्नु पर्ने हुन्छ एन्ड हालेर यहाँबाट तपाईहरुले गेट रिवार्डेडमा क्लिक गर्नुपर्ने हुन्छ त्यो भन्दा पहिला चाहिँ स्क्रिल रिवार्डमा चाहिँ सेलेक्ट योर स्क्रिल गिफ्ट कार्डमा के भनेको छ भने तपाईसँग स्क्रिल एकाउन्ट हुनुपर्ने हुन्छ र स्क्रिल एकाउन्टको इमेल र Ysense को इमेल एड्रेस पनि सेम हुनुपर्ने हुन्छ नत्र भने तपाईहरुको विथड्र हुँदैन भनेर भनिन्छ एन्ड जस्ट तपाईहरुले चाहिँ तपाईहरुको स्क्रिल चार्जेस 1% पर एभ्री ट्रान्ज्याक्सन भनेर भनिन्छ त्यो भएर मेरो $5 विथड्र गर्नको लागि 5.05 सेन्ट चाहिँ यहाँबाट काट्ने छ एन्ड जस्ट मेरो स्क्रिल एकाउन्टमा ब्यालेन्स पनि देखाउँछु 0.05 सेन्ट्स रहेको छ यसलाई रिफ्रेश पनि गर्छु म यति नै रहेको छ 0.05 सेन्ट्स एन्ड जस्ट यहाँबाट गेट रिवार्डेडमा क्लिक गर्नु होला इन प्रोसेसिङ भनेर बनेको छ एन्ड यु आर अबाउट टु रिडिम फर दी फलोइङ स्क्रिल $5 भनेको छ 5.05 विल बी डिडक्टेड इमिडिएटली फ्रम योर एकाउन्ट नो रिटर्न्स एक्सेप्टेड भनेर भनेको छ एन्ड जस्ट कन्फर्ममा क्लिक गर्नु होला कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ तपाईहरुको केही देखाएन यहाँ एन्ड यहाँबाट ब्याक टु अल रिवार्ड्समा क्लिक गर्नु होला ब्याक टु अल रिवार्ड्समा क्लिक गरिसकेपछि हेर्नुस् मेरो यहाँबाट सेन्ट्स डलर चाहिँ काटिसकेको छ एन्ड यहाँ म तपाईहरुलाई देखाउने छु होममा
हेर्नुस् मेरो यहाँबाट चाहिँ ब्यालेन्स पनि काटिसकेको छ भने यहाँबाट अब मेरो स्क्रिनमा म चेक गर्छु जस्ट यसलाई रिफ्रेस गरिदिन्छु अहिलेको लागि चाहिँ यहाँ हाम्रो विथड्र आएको छैन एकछिन वेट गरौँ है त क्यास आउटमा एकचोटि फेरि क्लिक गरौँ ट्रान्जेक्सन हिस्ट्रीमा यहाँ जाने हो भने स्क्रिनमा $5 विथड्रल भनेर यहाँबाट डिडक्सन भइसकेको छ स्क्रिनमा भने आएको छैन स्टिल फाइनली हाम्रो चाहिँ पेमेन्ट रिसिभ भइसकेको छ स्क्रिनमा र यहाँ तपाईहरुले देखाइदिन्छु म $5 एन्ड यहाँ देखाएको छ पेड फ्रम Broad-Is LLC $5 we are happy to inform you that your order of skrill $5 has been fulfilled भनेर $5 चाहिँ मेरो skrill एकाउन्टमा पठाइदिएको छ र यता जीमेलमा हेर्ने हो भने Ysense ले एउटा मेल पनि गरेको छ we have completed your skrill deposit भनेर भनेको छ र त्यो मेल आउने बित्तिकै यता स्क्रिनमा पनि एउटा मेल आएको छ good news you have got $5 from Broad-Is LLC भनेर एउटा मेल पनि आएको छ सो यो एप्लिकेसनबाट यो वेबसाइटबाट चाहिँ हामीले राम्रोसँग काम गर्न सक्यो भने राम्रोसँग नै अर्निङ गर्न सक्छौं सो यो वेबसाइटलाई चाहिँ म तपाईहरुलाई प्रायोरिटी दिन्छु कि तपाईहरुले गर्नु अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने Ysense इज द बेस्ट प्लेटफर्म जहाँबाट हामीले आफ्नो एक्स्ट्रा टाइमहरुलाई चाहिँ स्पेन्ड गरेर राम्रो अर्निङ गर्न सक्नुहुन्छ भने म मेरो Ysense एकाउन्टमा जान्छु र यहाँ हेर्ने हो भने मैले फेरि पनि $1.64 चाहिँ मैले अर्निङ गरिसकेको छु एक्सप्यान्डमा क्लिक गरेँ भने चाहिँ डेली चाहिँ कति अर्निङ गरिरहेको छु भनेर पनि यहाँ देख्न सक्नुहुन्छ आज मैले 0.59 सेन्ट्स हिजो 0.51 सेन्ट्स र यसरी नै अर्निङ गरिरहेको हुन्छु सो आजको भिडियो चाहिँ यति नै रहेको छ एन्ड तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र यो भिडियोलाई भने लाइक गर्न नबिर्सनु होला सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइड जय नेपाल बाइ